गुड मर्निङ आज डे 2 सो हजुरलाई भिडियो चाहिँ अब यहाँबाट सुरु गर्छु अहिले चाहिँ बिहानै उठेर हामी यहाँ रेडी भइरहेको छौँ अब एकछिनबाट हामी बिच जान्छौँ अनि अरू के एक्टिभिटिजहरू गर्छु हजुरलाई म सेयर गर्ने नै छु ल अब चाहिँ म क्याम्प ग्राउन्डतिर लिएर जानेछु है त साथीहरू ल साथीहरू क्याम्प ग्राउन्ड चाहिँ यस्तो राम्रो देखेको छ होइन हिजो चाहिँ पानी परेर एकदम बिजो भएको थियो आज चाहिँ एकदम घाम लागेको छ निधार पड्किने गरेर सो यहाँबाट हाम्रो क्याम्प सुरु हुन्छ होइन अहिले चाहिँ सबै साथीहरूले होइन खानासाना बिहानको बनाएर चाहिँ खाइसक्नु भएको छैन खाँदै हुनुहुन्छ किनभने मैले जहिले पनि भन्छु नि साथीहरू हाम्रो चाहिँ खाजा पनि डिनर पनि अनि के भन्छ लन्च पनि खानै हुन्छ सो ल डिनर लन्च ब्रेकफास्ट के हो यो सबै ल सबै बिजी हुनुहुन्छ खानामा यहाँ हाम्रो सर अघि नै अगाएर चाहिँ यहाँ भुँडी टल्काएर बस्नु भएको छ ल को के गर्दै हुनुहुन्छ म सबै देखाउँदैछु हाम्रो खानेको चाहिँ होइन किचन यताउति चाहिँ आइटमहरू ल मेरो बिहानै होइन चिया खाने बानी थियो आज एकैचोटि खाना खाइन्छ खुला चाहिँ हुनुहुन्छ उतापट्टि यता ओम भाइले के लाउँदै हुनुहुन्छ तोरीको साग यो चाहिँ आमाले घरमै पकाउनु भएको दिइहाल्नु भएको थियो हो त्यही भएर हिजो पकाउनु भ्याइएन आज पकाइयो होइन दाजुले खाँदै हुनुहुन्छ ल उभिरहनु भएको छ दाजु कस्तो भएछ आज खानेकुराहरू एकदम मिठो हाम्रो मैले भन्छु नि जहिले पनि हाम्रो ब्रेकफास्ट लन्च डिनर यही हुन्छ होइन अनि त्यही भएर सोयाबिन आलु साग तोरीको साग करेला मुसुरी दाल दामी छ है चाहिँ पुरा मिठो छ अब हामी खाएर चाहिँ अब हामी बिचतिर जान्छौँ है अहिले चाहिँ सबै खाजा साजा खाएर होइन बिहानको सबै यहाँ हामी चाहिँ बिचतिर जानको लागि रेडी भएका छौँ ल अब बिच टाइम ल अब हामी बिचतिर जान्छौँ है साथीहरू यहाँ हामी यता रेडी हुँदै रहन्छ आजको मेरो आउटफिट यस्तो छ आज त हामी त बिचमा गएको है अखै उखु ल है ल एकदम हिजो चाहिँ रुन चाहिँ हाँसो भएको थियो पानी परेर अझ चाहिँ होइन एकदम रमाइलो छ है त दिन ल सबै रेडी हुँदैछ यतै तल हो ट्विन देखिरहेछ ट्विन देखिरहेछ ल हामी चाहिँ अब दगुर्यौँ बिचतिर ल बिचमा आइपुग्यो है साथीहरू खेलेर गएको थियो त्यो चाहिँ अर्को भ्लगमा थियो है कहाँसम्मको यात्रा हो रात्रै बताउनु पर्छ आन्टी आउँदै हुनुहुन्छ अहिले चाहिँ होइन हामी पानी परेको अहिले कस्तो क्लियर थियो होइन कस्तो पानी परेको छ हामी त तल पुगेर आएको होइन यहाँ परेको छ तपाईँले रेस्क्यु गर्नुको लागि गाडेर हो क्लियर छ त को रेस्क्यु दिन आएको हो है आशा मनमा आएको त नि के हो रेस्क्यु मेरो लागि भइरहेछ हो तपाईँले आज केही तल यो क्लाउडी कर्नर क्याम्पिङ एरिया हिजो हाम्रो गाडी चाहिँ यहीँबाट चढेर गएको थियो सो आज चाहिँ हामी यसो टाइम पासको लागि चाहिँ यहाँ यसो घुम्थ्यौँ भनेर आएको वेदरले एकदमै सराप साथीहरू त्यही भएर हामी फर्किँदैछौँ क्याम्प ग्राउन्डतिर
ल हेर्दै गर्नु होला है त साथीहरू ल साथीहरू अहिले चाहिँ म यत्रो खोला किनारमा एक्लै छु सबै साथीहरू चाहिँ पानी परेर क्याम्पभित्र जानु भयो सो जस्तै यस्तो राम्रो छ पानी परेर रहेको बेलामा चाहिँ फेरि वेदर यस्तो क्लियर देखिन्छ है म चाहिँ नि यस्तरी छेउमा आएको थिएँ तर मलाई जानै मन लागेन क्या उतातिर सो यहीँनिर बसेर चाहिँ म यहाँको भ्यूहरू अवलोकन गर्दैछु अब एकछिन यहाँ बसेर चाहिँ म क्याम्पमा साथीहरूलाई भेट्न जाँदैछु साथीहरू म चाहिँ तल आइपुगेँ दूर कतै तिमी पनि सम्झनामा डुब्दै हौ कि म यहाँ छालासँगै कुरा गर्छु मनको दुखाइ बुझ्ला भनी पखालिँदैछ बालुवामा भ्यू हेर्न छोडेर क्याम्पमा किन जाने त्यहाँ त पढेको जान म चाहिँ यहाँ त्यो छ नि त्यहाँबाट यस्तो आएको अघि हामी गएको चाहिँ तल तल यहाँ तल पुगेर चाहिँ फर्केको है त ल अब एकछिन म यहाँनिर होइन यहाँ समुद्रको किनार हेरेर टोलेर बस्छु अनि त्यसपछि चाहिँ म क्याम्पतर्फ जानेछु त्यो दुईटा मान्छे आएको हाम्रो ग्रुप हो थाहा छैन है आएको छ त्यहाँबाट त्यो चाहिँ म बिच घुमिसकेर जाँदै गरेको क्याम्पपट्टि यता जाने बारे पनि रहेछ नि इस क्लाउडी हेड वक लुकआउट वा यता पनि रहेछ त जाने ठाउँ हेर्नु यहाँबाट चाहिँ हाम्रो क्याम्प ग्राउन्ड देखिन्छ त्यही अघि चाहिँ म एक्लै आएको थिएँ अहिले चाहिँ मेरो एकजना साथी पनि हुनुहुन्छ पछाडि अहिले चाहिँ घुम्दा क्याम्प ग्राउन्ड यहाँ छ है कस्तो चिसो भयो होइन तल फेरि बिचमा घुम्दा अब चिया पकाएर खानु पर्ला हाम्रो चाहिँ क्याम्प ग्राउन्ड यस्तो अलिकति साथीहरू चाहिँ यहीँ हुनुहुन्थ्यो आगो तापेर होइन गेम खेल्दै हुनुहुन्छ गफ गर्दै निर्माया बिहानको चिया छ कि छैन छ ल म चाहिँ हजुर हो म चिया खान आउँछु ल चिया खान्छु है त चिया यहाँ छ है हामी क्याम्प ग्राउन्डमा छौँ है स्टिल ल सबैजनालाई हाम्रो क्याम्प ग्राउन्डमा स्वागत छ बुवा हजुरलाई स्वागत छ ल हामीसँग मिसिन आउनुभएको छ अझै 2 गाडी हामी जम्मी 29 थियौँ प्लस 9 भनेपछि कति भयो हामी जम्मी 38 जना भएछौँ है त ल अन्ट्रे ठिकै छ रेडी होइन हाम्रो ल स्वागत छ अझै हाम्रो 2 गाडी थपिएको छ है त कस्तो भयो हो नि त सबै आएको हो नि त हैन खतरा एक्सपिरियन्स भयो त्यो ड्राइभिङको लास्टमा गएर झन् ल नमस्ते सबैजनालाई डे 2 को चाहिँ बेलुकाको खानापिना पकाउनु थालिसकेको छ म चाहिँ यहाँ के भन्छ अन्ट्रे खाँदैछु खानेकुराहरू चाहिँ पाक्दै हुँदैछ
पकाउँदै हुनुहुन्छ के पाक्दैछ यतातिर हेर्नु यता पाक्दैछ यता मनमाया हुँदैछ पकाउने उता यता काटकुट गर्ने मान्छेहरू यता बाबा घिउ टिमहरू हुनुहुन्छ यता कुकिङ यहाँ भइरहेको छ अब यतापट्टि हाम्रो नानीहरूको टिम चाहिँ त्यो पल्लो उयसमा छ होइन टेन्टभित्र के गर्दैछ म गएर हेर्नेछु सब नानीहरू बस्नु फुचाफुची यहाँ भेला भएको छ हेलो को छ Hello, नमस्कार हालखबर के छ हालखबर के छ इलोराको हालखबर वाह कस्तो राम्रो बनाएको रहेछ है Thank you. It was all my hard work. ओहो No, it wasn't. यहाँ को छ यतापट्टि त्यसै अब लु को छ यतापट्टि फुटाफुटी म भित्र जानु बुम यो अरियाना प्लस इलोरा रहेछ यता को छ है यहाँ यो चाहिँ नानीहरूको ग्याङ है अनि अरूको ग्याङ चाहिँ तल छ मैले देखाइसकेँ नि को छ भनेर त्यहाँनिर निर्मायाको यो हाम्रो त्यो मालाजुको यहाँ माछाको अनि त्यहाँदेखि उता आज चाहिँ फेरि 9 जना प्लस भएको छ हामी जम्मा जम्मी यसपालि चाहिँ 38 जना यो चाहिँ हाम्रो एकदमै हाइएस्ट ग्रुप हो है म क्याम्पिन आए मध्येको एकदम बिग ग्रुप क्याम्पिन छ है त हाम्रो ल है साथीहरू अहिले चाहिँ डे 2 को चाहिँ बेलुका भएको छ होइन खानासाना खाएर कतिजना चाहिँ आगो ताप्दै हुनुहुन्छ भने चाहिँ कतिजना चाहिँ खाना अझै खाँदै हुनुहुन्छ हाम्रो आगो यस्तो छ है त Oh my god! Happy birthday, Andrew! Wow! Angel, how old you are? 16! Wow! So sweet 16. Once again, Angel, happy birthday. Thank you. भाइको बर्थडे पनि मनाइसक्यो अब हामी यता जाँदैछौँ अब हाम्रो साथीभाइले के गर्दै हुनुहुन्छ ल गेमहरू यता अलि पनि हिजोदेखि नै थियो यहाँ आज यहाँ धन्दा गर्ने पनि हुन्छ है त चाहियो म बोल्दैछु त मेरो भ्लग सुरु भयो नि ल आज एकदमै भोलिन्टियर हुनुहुन्छ है अब 2 जना बहिनीहरू धन्दा गर्दै हुनुहुन्छ अनि उता चेन्ज गर्दै हुनुहुन्छ पानी मेरो हेल्प चाहिन्छ बेसी खाएर जति एकदम सकेन छ अरे ल किन यस ए तल यसमा धारा छ रमाइलो भइरहेको छ है आज चाहिँ हाम्रो डे 2 सो अब म थोरै भ्लग गर्नेछु त्यसपछि चाहिँ म भिडियो एन्ड गर्छु है साथीहरू त्यो गर्ल्सहरू आउँदै हुनुहुन्छ ताप्दै हुनुहुन्छ यो के देखाउँदै हुनुहुन्छ इलुले इलेको के छ हातमा यति रमाइलो भएको छ नानीहरूलाई है साथीहरू अहिले चाहिँ हामी टोइलेट गरेर आउँदै गरेको यस्तो राति भएछ होइन यसैले हाम्रो चाहिँ यो डे 2 को क्याम्पिङ सकेको छैन सो हजुरहरूलाई आज चाहिँ हामीले यति नै सेयर गऱ्यौँ कस्तो लाग्यो होला इन्जोय गर्नुभयो होला भन्ने आशा गर्दछु
ल है साथीहरू अहिले चाहिँ होइन हामी यहाँ बाहिर टोइलेट गरेर आएको हेर्नु न यस्तो देखेको छ सो स्टिल हाम्रो डे 2 भ्लग चाहिँ एन्ड भएको छैन सो हजुरलाई म थोरै सेयर गर्दै आजको भिडियो चाहिँ एन्ड गर्नेछु मलाई लाग्छ हजुरले इन्जोय गर्नुभयो होला र अझै होइन यहाँ स्टिल आगो ताप्ने कार्यक्रम जारी छ ल साथीहरू क्याम्पिङ भ्लग 2 चाहिँ होइन डे 2 भ्लग चाहिँ यति नै एन्ड गर्छु हजुरलाई फेरि म अर्को पालि फेरि अर्को भ्लग लिएर आउनेछु है त सेम पार्ट ल सबैलाई बाई बाई भन्न चाहेँ त